DWIZ Voice, everyone's choice. This is DWIZ TV. Please like, comment, subscribe and share. कार्यक्रमलाई औपचारिक रूपमा नै हामी अगाडि बढाउन चाहन्छौँ। त्यसै गरेर मकवानपुर जिल्लाका जिल्ला प्रमुख अधिकारीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिनिधि जो आउनु भएको छ उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो हिमाली आदिवासी समाज नेपाल संघको सहकार्य गरेर केही महिना विभिन्न 8वटा जिल्लाहरूमा गएर विभिन्न भाषासँग सम्बन्धित कार्यक्रमहरू गर्दै विशेष कृति सङ्गालो कृति लेखन अभ्यास हामीले गरेका थियौँ। यहाँहरूले जति पनि हाम्रो यो अहिले जुन विमोचन कार्यक्रम हुँदैछ यो यसमा लगभग 120 जना लेखकहरू अथवा लेखहरू, कविता, मुक्तक, गीतहरू, गजलहरू यहाँ समावेश रहेको छ। कथाहरू छ, उखानहरू, उखान टुक्काहरू पनि समावेश रहेको छ। यो पुस्तक चाहिँ ऐतिहासिक भएको कारणले यस पुस्तकलाई विमोचन गर्नको लागि हामीले यसै प्रदेशका मुख्यमन्त्री माननीय दोर्मनी पौडेलज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ र उहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनु भएको छ। उहाँको बाहुलीबाट अब यसमा 2वटा पुस्तक रहेको छ। एउटा लेखन शैली पनि छ, त्यसपछि एउटा यो देवास राई कृति सङ्गालो पुस्तक रहेको छ। यस पुस्तकलाई खोलेर हाम्रो सामुन्ने उहाँले सार्वजनिक गर्दै हुनुहुन्छ र यो कार्यलाई अगाडि बढ्नको लागि म आदरणीय यसै मुख्यमन्त्री माननीय दोर्मनी पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। पुस्तक खोलेर उहाँले हाम्रो सार्वजनिक गरेर उहाँले विमोचन गर्दै हुनुहुन्छ। पुस्तकलाई विमोचन गर्दै हुनुहुन्छ। धन्यवाद। देवास राई कृति सङ्गालो र देवास राई भाषा लेखन शैली 2वटा पुस्तक हाम्रो सामने उहाँले विमोचन गरिसक्नु
आदिवासी समाज नेपाललाई पनि हामी आभार प्रकट गर्दै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मातृभाषा केन्द्र नेपाललाई पनि हामी देवस राई भाषा लेखन शैलीमा सहयोग गर्नुभएको लागि मातृभाषा केन्द्र नेपाललाई पनि हामी धेरै धन्यवाद। कोसेलीको रूपमा एउटा चाहिँ हाम्रो भाषाको चाहिँ कृति सङ्ग्रहालय चाहिँ विमोचन हुन गयो। यो चाहिँ हाम्रो एउटा ऐतिहासिक भन्नुपर्दछ, किन भन्दा यो भन्दा अगाडि हाम्रो भाषाको कुनै पनि कृतिहरू चाहिँ अहिलेसम्म चाहिँ के भन्दाखेरि प्रकाशन भएको छैन। यो कृति नै हाम्रो यो पहिलो हो। मित्रहरू, तपाईँ हामी राई दाजुभाइ दिदीबहिनीहरू हामी सोझा सिधा अनि कर्मठ छौँ। हामी आफ्नै परिश्रम र हामी आफ्नै बलबुता परिश्रममा हामी विश्वास गर्छौँ, अरूको डाहा गर्दैनौँ। त्यस कारणले पनि हामी के त सरल स्वभावको भएको हुनाले हामी पछाडि परिरहेको छौँ। हरेक राज्यको संयन्त्रमा हाम्रा उपस्थितिहरू कम छ, हाम्रो राज्यका अङ्गहरूमा हाम्रो उपस्थिति कम छ। त्यसै भएर मित्रहरू, अब तपाईँहरू आफ्नो भाषा आफ्नो संस्कार संस्कृतिको जगेर्ना गर्नुको निम्ति अब एकजुट भएर अगाडि बढ्नु जरुरी छ। र यो देवस राई भाषासँग सम्बन्धित र देवस राई उत्थान समाज नेपालसँग सम्बन्धित पदाधिकारी सदस्यहरू र यहाँ आजको विमोचन कार्यक्रममा सहभागी देवस राईसँग सम्बन्धित दाजुभाइ तथा दिदीबहिनीहरू र मेरो सञ्चारकर्मी साथीहरू, सर्वप्रथम त म देवस राई उत्थान समाज नेपालले पहिलो आफ्नो पहिचानको लागि र आफ्नो भाषा जाति पहिचानको र संरक्षणको लागि जुन पहिलो पुस्तक निकाल्नुभयो उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। र निश्चय पनि कुनै पनि जातिको संरक्षण गर्न, समुदायको संरक्षण गर्न सबभन्दा पहिला भाषाको संरक्षण गर्न जान्छ। यदि भाषा र संस्कृति चाहिँ लोप भयो भने जात लोप भएर जान्छ। अनि हामी के हुन्छौँ, थर्का मात्र राई हुन सक्छौँ देवस राई, तर भाषा र संस्कृति भएन भने हामी त्यो क्रमशः लोप भएर जान्छ। अहिले पनि नेपालमा कयौँ जातिहरू सङ्कटमा छन्। त्यसको एउटै कारण छ, त्यो कारण के भन्दा भाषा र संस्कृतिहरू लोप हुँदै गएका छन्। त्यसकारण तपाईँले जुन खालको यो आफ्नो समुदायको आफ्नो जातिको जुन भाषा संस्कृति खोजी गर्नुभयो र पहिलो संस्करणले पुस्तकको रूपमा उतार्नुभयो, त्यसले एउटा ठुलो इतिहासको काम गर्छ कि तपाईँको यो ऐतिहासिक दस्तावेज हुन्छ। यदि यो थिएन भने आउँदो पुस्ताले तपाईँको सबै भाषाहरू बिर्सनेछ। अहिले पनि तपाईँहरूका कयौँ भाषाहरू वर्णहरू कहाँ छन् भने खोजेर यहाँ थोरै भए पनि यहाँ राख्नु भएको छ, त्यसले तपाईँहरूलाई अगाडि बढाउँछ। तपाईँलाई म भन्नु, योभन्दा अगाडि राउतीहरूको भाषा, त्यसपछि अरू समुदायको भाषाहरू हराउँदै गयो भनेर राज्यले भाषा खोजी गर्ने कामहरू गर्यो र भाषाको विषयमा धेरै ढङ्गले चाहिँ मान्छेले अध्ययन गरिरहेका छन्। नेपालमा 123 भाषाहरूको बोल्ने चलन छ। तीमध्ये झन्डै 15वटा भाषाहरू लोप हुनु अवस्थामा छन् र हामीले यो भाषा पनि लोप हुने अवस्थामा हुन्थ्यो। तर तपाईँले जुन काम गर्नु राम्रो ऐतिहासिक काम गर्नुभएको छ। भाषाले मात्रै, भाषा र संस्कृति मात्रै जातिले बचाउँछ र भाषा र संस्कृति भएर पनि जातिले बचाउँदैन, अर्को मात्रै मान्छे हुन्छ त्यो। त्यसकारण तपाईँले जुन काम गर्नुभयो धन्यवाद। र अर्को कुरा मलाई लाग्यो के हो त भन्दा, म एउटा समाचार लेखिरहने मान्छे, म पुतली बजारको एउटा समाचार लेखेको थिएँ। मलाई आज मैले भन्न मन लागेको छ। यो मलाई हामीलाई थाहा छैन, सरलाई पनि थाहा छैन होला यो देवस राई भनेको कुरो, दनवर राई भनेको कुरो धेरै मान्छेलाई थाहा छैन। म पनि सञ्चारकर्मी, समाचार लेखेँ मैले। त्यो पुतली बजार उतापट्टि बाजुले त्यो पुतली बजार उतापट्टि चाहिँ पानी पर्व, उसको पानी पर्रा खोलाको पानी खानुहुन्थ्यो। त्यहाँ पानीको हाकार थियो, त्यहाँ बिजुली बत्ती थिएन। मैले उहाँहरूकै कुरा लेखेँ, तर त्यहाँ मैले दनवर राई लेखेँ। झन्डै मलाई एउटा साथीले टेलिफोनबाट यति गाली गर्नुभयो, अहिले थाहा छ तँलाई भनेर धुन्दान गऱ्यो। मलाई थाहा नै थिएन, मैले त तपाईँहरूकै लागि भने लेखेँ भनेर भने मैले। त्यो साथी यतै हुनुहुन्छ होला अहिले। त्यो खालको चाहिँ भने नबुझ्दा समस्या, हामीले बुझिरहेको कुरा, हामीले बुझ्ने कुरा के हो अहिले मकानको हामी अगुवाहरूले बुझ्ने कुरा चाहिँ के हो भन्दा रामचन्द्र राई, शङ्कर राई अनि उसका बाबुहरू भोला राई एक मात्रै बुझ्ने हामी। अब हामी यो अब अरू राईहरू अहिले बुझेनौँ। अब यो भित्र पनि समस्या छ भन्ने हामीले बुझेनौँ। तपाईँहरूले जुन खालको अहिले 9वटा जिल्लामा देवस राईको बसोबासो छ, त्यो देवस राईहरूको इतिहास तपाईँले राख्नु भएको छ। निश्चय पनि सबै समुदायभित्र उत्पत्तिको विषयमा, भाषाको विषयमा अब विभिन्न किसिमका विवादहरू छन्।
ती विवादहरूलाई पनि तपाईँहरूले एकै ठाउँमा हल गर्नुहोस् हामी चाहन्छौँ। कम्तीमा पनि अहिले दलुवार राई लेखिरहनु भएको छ, कोही किराँत चाहिँ राई तपाईँहरू किराँतको माध्यमबाट आएको राईहरू हो, देवास राई भनिराख्नु भएको छ। भाषा कति मिल्छ कति मिल्दैन मलाई थाहा छैन। सकेसम्म चाहिँ तपाईँहरू एकै ठाउँमा उभिने अवस्था भयो भने अझ बलियो हुन्छ। हामीलाई कमजोर बनाउने काम के हो भन्दा हामी विभाजित भएर कमजोर हुन्छौँ, हामी एकजुट भएर बलियो हुन्छौँ। त्यस कारण तपाईँहरूको विवाद छ भने, भाषाको विवाद छ, उत्पत्तिको विवाद छ भने मिलाउनुहोस्। तपाईँहरूको इतिहास छ, कृष्ण शाहको पालामा हामी हाम्रो लखटेउ नुवाकोट गयौँ, त्यसपछि नुवाकोटबाट फेरि हामी बागमती किनार हुँदै यो ठाउँमा यसरी बागमती छेउमा आइपुग्यो भन्ने इतिहास छ। त्यो इतिहासहरूको अर्को इतिहास पनि पहिला आएर कम्ती नै एकजुट हुन सक्नु भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र आज जुन खालको तपाईँ जमर्को गर्नुभयो, अगुवा देवास राईहरूले जुन खालको र बुद्धिजीवीहरूले जुन किताब तयार पार्नुभयो, यो किताबले तपाईँहरूको ऐतिहासिक दस्तावेज हो। यसले तपाईँलाई कहिले पनि जिउँदो बनाउँछ र पहिचान दिलाउँछ र इतिहाससम्म अगाडि बढाउँछ भन्दै फेरि पनि म यो देवास राईको जुन पुस्तक विमोचन कार्यक्रम छ तपाईँहरूको सफलता मिलोस्। र हामीले सकिने कुरा, हामी सञ्चारकर्मीहरूको कुरा चाहिँ के हुन्छ भन्दा हेपिएका मान्छेहरू, दबिएका मान्छेहरू र छोपिएका मान्छेहरूलाई उतार्ने कुरा हो। आदरणीय अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, बागमती प्रदेशका मुख्यमन्त्री आदरणीय डोरमणि पौडेल सर, कार्यक्रममा हाम्रो यस जिल्लाका स्थापित पत्रकार महासङ्घ बागमती प्रदेशका अध्यक्ष आदरणीय प्रताप विष्ट, मञ्चमा आसीन यसै समाजका केन्द्रीय पदाधिकारीज्यूहरू, विभिन्न जातीय सङ्गठनबाट अतिथिको रूपमा आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू, सबै सङ्घ संस्थाका प्रतिनिधि अतिथि मित्रहरू, यस समाजमा आबद्ध सम्पूर्ण सहभागी मित्र साथीहरू, पत्रकार महोदयहरू, सहभागी सबैलाई म हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र देवास राईहरूको तर्फबाट पहिलो कृतिको रूपमा यो कृति सङ्गालो विमोचन गर्ने जुन औपचारिक कार्यक्रम गर्यो, यो वास्तवमा आफैमा एउटा ऐतिहासिक हो, महत्त्वपूर्ण हो। र यो पहिलो कृति विमोचन जो भएको छ, यो अन्तिम बन्न नजाओस्। आगामी दिनहरूमा यस्ता कृतिहरू आफ्नो भाषामा अझै छापिँदै जाउन्, नियमित रूपमा निरन्तर प्रकाशित हुँदै जाउन्। यो पहिलो त अवश्य हो, तर अन्तिम नबनोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र यो ऐतिहासिक अवसरको आयोजना गरेकोमा यस समाजप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी आफ्नो जातीय पहिचानका कुरा, जातीय अधिकारका कुरा गर्दै गर्दा हाम्रो भाषाको संरक्षणका कुरा सबैभन्दा अगाडि आउँछ नै। अब यो हाम्रो जाति, यो देवास राईको विषयमा रहेका विवाद, बुझाइमा रहेका अन्तर्विरोधहरू आफ्नो ठाउँमा छन्। त्यो विभिन्न भाषाशास्त्रीहरूले, मानवशास्त्रीहरूले, समाजशास्त्रीहरूले त्यो पर्गेल्लान्, बिस्तारै त्यसको पनि एउटा साङ्गोपाङ्गो निचोड निकाल्लान्। तर हामी अहिले नै यसै हो भनेर भन्न सक्दैनौँ। यद्यपि यहाँहरूले गर्ने प्रयत्न आफ्नो भाषाको संरक्षणको लागि, आफ्नो जातिको पहिचान र संरक्षणको लागि यहाँहरूले गर्ने प्रयत्न वास्तवमै त्यो अनुकरणीय छ। र यहाँ हामी देवास राई नै हौँ, हामी किराँत राई नै हौँ, किराँत देवास राई चिनिन्छ। र हाम्रो त्यो पहिचान कसैले नखोसोस्, नमारोस्, त्यो राज्यले पनि त्यसो नगरोस्, पार्टीहरूले, दलहरूले पनि त्यसो नगरून् भन्ने जुन यहाँहरूको भनाइ छ, त्यसप्रति हाम्रो पनि ऐक्यबद्धता छ। र तपाईँहरूको त्यो पहिचानलाई मर्न नदिनको लागि यहाँहरू त आफ्नो ढङ्गले लागिरहनु भएकै छ। वास्तवमा त्यसको खोज अन्वेषण पनि जरुरी होला। भाषाशास्त्रीहरूले, मानवशास्त्रीहरूले, समाजशास्त्रीहरूले आफ्नो ढङ्गले काम गर्लान् नै, तैपनि तपाईँहरूको यो पहिचानप्रतिको आबद्धता, पहिचानप्रति आफ्नो भाषा, धर्म, संस्कृति प्रतिको लगावप्रति चाहिँ हाम्रो त्यो ऐक्यबद्धता छ। र यहाँहरूको निरन्तर त्यो प्रयास जारी रहोस् भन्ने पनि म चाहन्छु। र अरू धेरै कुरा भन्नुभन्दा पनि यति बेला हामीले निर्माण गरेको संविधान वास्तवमा समावेशी संविधान हो, समानुपातिक संविधान हो। धेरै अर्थमा अहिलेसम्मको विभिन्न अधिकार र पहिचानका आन्दोलनबाट प्राप्त भएका थुप्रै अधिकारहरू समेटिएको संविधान हो। यद्यपि त्यसलाई कार्यान्वयन गर्ने क्रममा कतिपय समस्याहरू बेला बेलामा देखा पर्ने गर्दछन्। जे भए पनि थुप्रै भाषाहरू छन्, थुप्रै जातिहरू छन्। तिनै थुप्रै जाति र भाषाहरू नै एउटा चाहिँ राम्रो हाम्रो देशको एउटा साझा फुलबारीको रूपमा र साझा एउटा सौन्दर्यको रूपमा रहेको छ। हामीले कसैलाई पनि थोरै सङ्ख्या छ भनेर अवहेलना गर्ने, अपमान गर्ने गर्दैनौँ, गर्न मिल्दैन। राज्यले त्यसको अझ बढी महत्त्वका साथ संरक्षण गर्ने, सम्मान गर्ने, हक अधिकारका लागि
अझ बढी चाहिँ प्रेरणा गर्ने लगानी गर्नुपर्दछ र कतिपय जातहरू लोपोन्मुख छन्, अल्पसङ्ख्यक छन्, तिनको संरक्षणमा चाहिँ वास्तवमा राज्यले अलिक बढी मेहनत गर्नै पर्छ। थुप्रै जातिहरू प्रकट हुँदै जाने, थुप्रै जातिहरू हराउँदै जाने, बिलाउँदै जाने हुन्छ र मुख्य चाहिँ भाषा हराउँदै गयो भने अहिले आदरणीय प्रताप विष्टले भनिसक्नु भएको छ, भाषा लोप हुँदै गयो भने त्यो बिस्तारै जाति लोप हुँदै जाने खतरा रहन्छ। त्यस कारणले भाषाको संरक्षण चाहिँ त्यो पहिलो प्राथमिकता पहिलो फुड्कुले नै हुने गर्दछ। त्यस कारणले गर्दा देवास राईहरू अझ आफ्नै लिपि पनि होला, त्यसको पनि खोजबिन होस्, अनुसन्धान होस्, आफ्नै लिपिमा किताबहरू लिपिको पनि खोजी अन्वेषण हुँदै किताबहरू छापिउन् भन्ने पनि म चाहन्छु। नभए पनि आफ्नो देवनागरी भाषामै किन नहोस्, आफ्नै भाषाको एउटा चाहिँ पहिलो कृतिको रूपमा विभिन्न चाहिँ व्यक्तिहरूले लेखेका रचनाहरू, त्यहाँ कविताहरू, लघु कथाहरू देखेँ मैले आफ्नै भाषाको, राई भाषाको, किनभने देवास राई भाषाको देखियो र यो निरन्तर अगाडि बढोस् र यसले चाहिँ आफ्नो भाषाको, आफ्नो जातको संरक्षणको लागि निकै ठुलो योगदान पुर्याउनेछ। एउटा चाहिँ यो एउटा लिपिबद्ध भएको सङ्गालो इतिहास बनेर रहनेछ। एउटा चाहिँ राम्रो एउटा चाहिँ ऐतिहासिक कामको सुरुवात गर्नुभएको छ। फेरि पनि यहाँहरूलाई हार्दिक आभार र धन्यवाद दिँदै जाति, धर्म र पाय यी तीनटा कुराले हामीलाई सङ्गठित पनि तुल्याइएको छ, त्यसै गरी विवादित पनि तुल्याइएको छ। त्यसबाट हामी अछुतो छैनौँ। यसै सन्दर्भमा राज्यले पनि यी तीनैवटा कुरालाई महत्त्वका साथ दिएको छ। विश्वमा पनि नेपाल एउटा बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्रको रूपमा परिचित छ। यसैभित्र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058ले यसैलाई मध्यनजर गर्दै 59वटा जातिहरूलाई सूचीकृत गर्न भ्याइएको छ। त्यसभित्र हामी कतिपय अटायौँ यो हामीलाई थाहा छ। अघि नै पूर्ववक्ता आदरणीय बागमती प्रदेशका पत्रकार महासङ्घका अध्यक्षज्यूले भनिसक्नु भएको छ, हाल अहिले 123वटा भाषीहरू सार्वजनिक भएको छ। 2068 को जनगणना अनुसार 125वटा जातिहरू रहेका हामीले पायौँ, तर भाषी 123वटा उल्लेख भएको छ। भर्खरै 2076 कार्तिक 18 गते भाषा आयोगको सिफारिसमा खोजबिनको क्रममा प्राप्त 6वटा भाषालाई स्थान दिँदै अहिले 129वटा भाषाहरू सूचीकृत भएको छ, जहाँ हाम्रो किराँत देवास राई उत्थान समाज नेपालको भाषा सायद अटाउन सकेको छैन। यसप्रति हामीले चिन्ता व्यक्त गर्न जरुरी छ, ध्यान पुर्याउन जरुरी छ। मैले अन्य कुरा केही नगरिकन थोरै कुरा यहाँ जोडी किराँत देवास राईबारे धेरैलाई अन्यल छ। प्रताप विष्टज्यूले बोलिसक्नु भयो, सबै उस्तै हुन्, त्यो हो कि यो हो कि विवादमा म पनि परे भन्नुभयो, स्वाभाविक पनि हो। म यहाँनिर के स्पष्ट गराउन चाहन्छु भने अहिले धेरैवटा चाहिँ लेखहरू, विज्ञहरूको पनि विवाद कायमै छ। सबैभन्दा यसभित्र को अटाए, को समेटिए भन्ने कुरा छोडो एकछिनलाई, राई के हो भन्ने विषयमा नै विवाद छ। त्यसैले मैले तीनवटा कुरा विवादित छ भनेर अगाडि नै भने र मैले स्पष्ट के गर्न चाहे भने हामी किराँत राई यायो खामा हाल 29वटा भाषिक संस्थाहरू छौँ, जो त्यसभित्र हामी किराँत देवास राई पनि एक हौँ भनेर म यहाँलाई स्पष्ट गर्न चाहन्छु। हाम्रो आफ्नै छुट्टै भाषा छ, हाम्रो आफ्नै छुट्टै संस्कृति छ। त्यसै गरी हामीले जोगाउन सकिएनौँ। एउटा हाम्रो भाषा पनि बिस्तारै मर्दैछ, जगेर्ना गर्न जरुरी छ। यहाँनिर बडो चासोका साथ हामीले चाहिँ अहिले धेरै पछि हाम्रो अभियानको यो 16औं वर्षमा हामी चलिरहँदाखेरि बल्ल बल्ल किराँत देवास राई उत्थान समाज नेपालले नेपाल मातृभाषा केन्द्र र त्यसै गरी हिमाली आदिवासी समाज नेपालको सहकार्यमा 2 पुस्तक प्रकाशन गर्न सफल भयो। उहाँहरूलाई पनि म यसैबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई म के पनि निवेदन गर्न चाहन्छु भने हामी यस किराँत देवास राई हाम्रो अध्ययनको हिसाबमा 9वटा जिल्लामा अहिले छरिएर रहेका छौँ। 9वटा जिल्ला मात्र नभएर धेरैवटा जिल्लाहरूमा छ र हाम्रो
यी 9वटै जिल्ला लगायत अन्य जिल्लाहरूमा बसोबास गर्ने किराँत व्यवसायीहरू प्रारम्भिक हाम्रो खोजको आधारमा झन्डै करिब 1 लाखको हाराहारीमा हामीले अनुमान गरेका छौँ। हेर्दाखेरि केन्द्रीय तथ्याङ्क अनुसार जनगणना अनुसार सगोलमा राईहरूलाई एउटै सूचीमा राख्ने गरेको कारणले अहिले नेपालको 10औं जातिहरूको संख्यामा 10औं स्थानमा राईहरू छ। त्यसभित्र हामी पनि त्यहीभित्र समेटिएका छौँ। 2.34% संख्या रहेको हामीले पाएका छौँ। यहाँहरूलाई भ्रम नहोस्, किराँत व्यवसायी उत्थान समाज नेपाल जो देवाश्राय भनेर हामीले यहाँ भनिरहेका छौँ, हामी किराँती नै भएको यहाँलाई हामी विभिन्न प्रमाणहरू पेश गर्न सक्नेछौँ। यो भन्दै हामी अघिल्लो स्वागत मन्तव्यको क्रममा आदरणीय वक्ताले भन्नुभएको थियो हामी राज्यबाट अलि पछाडि परेका छौँ। हाम्रो विभिन्न सङ्घर्षको बावजुद हामी यहाँ आइपुगेका छौँ। राज्यले हामीलाई थोरै मात्र हामीलाई सहयोग गर्ने हो भने पनि हाम्रो यो जाति केही उत्थानको प्रक्रियामा अगाडि बढ्न सक्छ भन्ने उहाँले आशय व्यक्त गर्नु भएको थियो। उहाँको आशयसँगै म ऐक्यबद्धता जनाउन चाहन्छु। साथै म यहाँ माननीय मुख्यमन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। नेपालको संविधान 2072 को धारा 18 मा समानताको हक भनेर जुन व्यवस्था गरिएको छ, त्यस धारा सँगसँगै त्यहाँ हामी पनि त्यसभित्रमै छौँ। हामीको पनि उत्थान हुन जरुरी छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सबै आदरणीय व्यक्तित्वहरू, संविधान सभाका सदस्य साथीहरू, सबै यहाँहरूलाई हार्दिक अभिवादन, हार्दिक नमस्कार। सबभन्दा पहिले त यो कार्यक्रमको आयोजना गर्नुभयो, मलाई आमन्त्रण गर्नुभयो, त्यसको निमित्त आयोजक साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यो देवास राई मैले साँच्चै भन्नुपर्दा आज सुनेको, आज मात्रै सुनेको, राई भन्ने मात्रै सुनेको। राईका कति खालका राई हुनुहुन्छ भन्ने कुरा थिएन। अब चाहिँ के हुने हो भने अब राई कसैले परिचय दिँदाखेरि तपाईँ कुन राई भन्नु त पाइयो नि कम्तीमा। देवास राई हो कि दनुवार राई हो कि अरू अब राई मात्रै 29 थरीका हुनुहुन्छ अरे होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिले त अघि भाषा संस्कृतिका कुराहरू आए, हो नै त्यो तपाईँको पहिचान तपाईँहरूकै भूमिकाबाट मात्रै निर्धारण हुन्छ। अहिलेको संविधानले सबै आदिवासी जनजातिहरूको हक र अधिकारलाई सुरक्षित गरिदिएको छ, सुरक्षित गरेको छ। संविधान नै, मूल कानुनले नै हामी सबैको भाषा र संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर भनेको छ। अब त्यहाँ भनेको छ भनेर हामी चुप लागेर बस्यौँ भने केही पनि नहुन पनि सक्छ। त्यसैले अब त्यसका निमित्त तपाईँहरूको पहलको आवश्यकता, तपाईँहरूको भूमिकाको आवश्यकता छ। जबसम्म हाम्रो भाषा, हाम्रो जाति, भाषा, संस्कृति यो सबभन्दा महत्त्वपूर्ण कुराहरू छ। मान्छेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भाषा र संस्कृति हो। त्यो संस्कृतिको जगेर्ना गर्न सकेनौँ भने, भाषाको जगेर्ना गर्न सकेनौँ भने फेरि हामी बिस्तारै बिस्तारै हराएर जान्छौँ। र नहराउनको निमित्त हामी सधैँभरि यसमा लागिरहनुपर्छ भन्ने मलाई लाग्छ। अब लिपि फरक रहन्छ। तपाईँहरूको लिपि देवनागरी लिपि नेपाली नै हो। त्यसैले धेरै लिपिले कतिपय कुराहरू हामी बुझ्दैनौँ होइन, त्यो लिपिले नबुझ्ने हुन्छ। तर यो किताब मैले जे हेरेँ र यहाँ सबै कुरा बुझ्ने गरी यसमा लेखिएको छ र यसै गरी यसका व्यापक रूपमा यो थालनी भयो होइन। अहिले तपाईँहरूले यसको थालनी गर्नुभएको छ, यसलाई निरन्तरता दिन जरुरी छ। अब जहाँसम्म सरकारको कुरा छ, सरकार कुनै बाहिरबाट लिएर आएको सरकार होइन, कुनै अरू देशबाट आएको पनि होइन। सरकार भनेको तपाईँको, मेरो, हामी सबैको साझा हो। हामी सबैको सरकार हो अहिलेको सरकार, केही फरक छैन। र त्यसले गर्दा सरकार जहिले पनि, सरकारको सबभन्दा पहिलो प्राथमिकता भनेका सबै जात जाति आदिवासी जनजाति जे उहाँहरूको भाषा संस्कृतिलाई संरक्षण गर्ने सरकारको दायित्व हो। यहाँ उठ्यो, त्यो सरकारको दायित्व हो। अहिले त्यसै कारणले कतिपय भाषाहरूको तपाईँको पाठ्यक्रम बनाउँदाखेरि पनि त्यहाँ भएका बाहुल्यता भएका जनजातिहरूको भाषाहरूको
विद्यालयमा पढाइ हुन्छ गर्नुपर्छ भनेर त्यो अधिकार पनि संविधानले सुरक्षित गरेको छ। हामी जहाँ बस्छौँ त्यो ठाउँको त्यो विद्यालयमा हाम्रा आफ्ना भाषालाई पनि त्यहाँ पढाउन सक्छौँ, तर त्यहाँ अलिकति बाहुल्यता हुनुपर्छ। फेरि अब हाम्रो के छ भने तपाईँलाई चाहेर पनि नचाहेर पनि हाम्रो सबै नेपालमा चल्ने भाषा नेपाली भाषा देवनागरी भाषा हो। त्यो नजानिकन हामीले आफ्नो मात्रै भाषा पढ्यौँ भने पनि फेरि संसारमा कहीँ पनि बिक्दैन। अहिले हामी अङ्ग्रेजी किन पढ्छौँ? अङ्ग्रेजी भाषा नपढिकन तपाईँ त्यो प्लेनबाट उडेर गएपछि अब हाम्रो भाषा कसैले बुझ्दैन। अनि जहाँ गए पनि अङ्ग्रेजी चाहिन्छ, जे गर्दा पनि अङ्ग्रेजी चाहिन्छ। त्यसैले अब विदेशीहरूको भाषा भनेर त्यसलाई नपढ्ने नबुझ्ने हो भने हामी काम नलाग्ने मान्छे बन्छौँ। त्यसले गर्दाखेरि समय सापेक्ष हुनु पर्यो। हामीले हाम्रा भाषा हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुको निमित्त किन हदसम्म काम गर्नुपर्छ, यो काम तपाईँहरूले पनि गर्नु पर्यो र त्यसलाई संरक्षण गर्ने जिम्मेवारी सरकारले पनि लिन्छ, सरकारले पनि दिनु पर्यो। किनभने त्यो दया मायाले होइन, त्यो संविधानले नै व्यवस्था गरेको छ। संविधानले नै व्यवस्था गरेको हुनाले त्यो अनिवार्य सरकारको दायित्वभित्र पर्छ। यसरी यहाँले बुझ्नु होला होइन। अब अहिले भर्खर हाम्रो शङ्करले भने, अब शङ्कर चाहिँ नि के अरे देवास राई भन्ने त थाहा थिएन मलाई, यसलाई पढाएको पनि हो, चेलो हो होइन, कति वर्ष पढायो हो। राई भन्थ्यो, शङ्कर राई भन्यो। अब यो देवास राई हो कि अरू कुनै राई हो भन्ने कुरो उसले भनेको थिएन अहिलेसम्म, बल्ल चिन्यो हेर्नुहोस् है। त्यसले गर्दाखेरि हामी देश सानो छ, भूगोल सानो छ, जनसङ्ख्या सानो छ, साह्रै सानो छ, तर त्यो भित्र यति अथाह भाषा छन्, अथाह सांस्कृतिक छन्, अथाह जाति छन् होइन। सङ्ख्यात्मक हिसाबमा असाध्यै, जनसङ्ख्याको अनुपातमा, भूगोलको हिसाबमा धेरैभन्दा धेरै सङ्ख्यामा हाम्रा चाहिँ विभिन्न भाषाभाषीहरूले बसोबास गर्छ र त्यसले गर्दाखेरि यी सबैको संरक्षण गर्नु। त्यसैले नेपाललाई के भन्छन् भने अरू मुलुकले पनि एउटा अद्भुत खालको यति सानो ठाउँ छ, यति सानो देश छ होइन। अरूको नक्सा हेर्दाखेरि हाम्रो नक्सा हराउँछ। यति सानो ठाउँमा यति धेरै भाषाभाषी र जनजाति बस्ने कुरा चाहिँ नि अरूको लागि पनि एउटा अनौठो हो। त्यसले गर्दा हामी त्यो ठाउँमा छौँ, त्यो फुलबारीमा छौँ जहाँ हजार किसिमका फुलहरू फुलेका हुन्छन्, सबै फुल फुलेका हुन्छन्। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई हामी सबैले ध्यान दिउँ र पहिलो पाइला तपाईँहरूले सुरु गर्नुभएको छ होइन। यो देवास राई यो उत्थान समाजले जुन कामको थालनी गर्नुभएको छ, एउटा अभियान चलाउनु भएको छ, यसलाई निरन्तरता दिनुहोस्। अहिले भर्खर बहिनीहरूले एनाउन्स त अब तपाईँ नौलो प्रकार यो पनि अब यो हामी पार्नुहोस् भन्छौँ, यसलाई के हो नि ठड्योल। अब ठड्योल भने थाहा थिएन, आज यहाँ पनि थाहा पाइयो भने यस्तो कार्यक्रमले के बुझ्यो भने अब धेरै कुरा बुझ्दै सिक्दै जाने कुरा हो। तपाईँले बोलाउनु भयो, मैले 2-3टा कुरा जाने होइन। दरबार कति खालका हुन्छन् भने पनि जाने, राईहरू कति हुन्छन् भने पनि। त्यसपछि चाहिँ नि यो ठड्योल भन्न पनि सिक्यो नि त। अब भोलि पर्सिदेखि ठड्योल त भन्न जानियो नि होइन, त्यो थाहा थिएन। र त्यसैले यस्ता कुराले धेरै कुरालाई हामीले एक आपसमा तपाईँहरूका कुराहरू हामीले सिक्ने, हाम्रा कुराहरू तपाईँले सिक्ने होइन। जसले जुन उसबाट समुदायबाट आएको छ त्यही अनुसारका चाहिँ कुराहरू हुन्छन्। र मैले यति भने म अब पहिला अघि उसले बोला याद गरेँ यो हाम्रो सरकारले उठाएको कुरा। अब सङ्ग्रहालयहरू छ, अब म फेरि यो सङ्ग्रहालय बनाउनु पर्छ भन्ने पक्ष पनि। अब म चितवनमा मैले 2टा सङ्ग्रहालय थारूहरूको त्यहाँ मागेपछि सङ्ग्रहालय लगाउनु भनेर 10-15 लाख रुपियाँ दिने पनि गरेको छ। सङ्ग्रहालय चाहिन्छ किनभने त्यसले हामीलाई जीवन्त राख्छ। त्यो सङ्ग्रहालयले हाम्रा पुस्तालाई भोलिका पुस्तालाई पनि त्यो सङ्ग्रहालयले एउटा पहिचान दिन्छ, हामी यसको मान्छे हो भनेर भन्न सक्छ। त्यसैले यस्ता सङ्ग्रहालयहरू यदि तपाईँहरूले त्यस्तो सोच्नु भएको छ भने, त्यसको आवश्यकता ठान्नु भएको छ भने, त्यसका निमित्त जग्गाको व्यवस्थापन गर्न सक्नुहुन्छ भने सङ्ग्रहालय बनाउनको निमित्त सरकारले तपाईँलाई सहयोग गर्छ गरे है। तर यसमा मैले तपाईँलाई खोज्दै जाने होइन, तपाईँहरू खोज्दै आउनु पर्यो। हामी यहाँ बनाउँदैछौँ, यसो गर्दैछौँ, हामीलाई यति सहयोग गर्नु पर्यो भनेपछि हामी त्यसलाई सहयोग गर्न तयार छौँ। तपाईँहरूलाई संरक्षण गर्ने कुरा एउटा जातीय सङ्ग्रहालय भन्नुहोस् अथवा यो देवास राईले जुन अहिले मतलब कृति
चाहिँ निकाल्न थाल्नु भएको छ र त्यसै गरी सङ्ग्रहालय पनि भयो भने त्यो सङ्ग्रहालयमा तपाईँका वेशभूषा जाति होइन तपाईँका संस्कार संस्कृति तपाईँले गर्ने काम कुरा के हो त्यो सबै सङ्ग्रहालयमा जाने बित्तिकै छर्लङ्ग चाहिँ बुझिने हुन्छ र त्यो कामको निमित्त तपाईँलाई सहयोग गर्न सरकारले सहयोग गर्छ र अन्त्यमा यी सबै कुरा अहिले जे गर्नुभएको छ त्यसको निमित्त म अन्तर्मनदेखि यहाँलाई हार्दिक बधाई भन्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु र यो गतिलाई निरन्तरता दिनुहोस्। एकचोटि एउटा चाहिँ कृति निकाल्यो अब सकियो भनेर बस्ने होइन, यसलाई निरन्तर रूपमा यस्ता प्रयासहरू गर्दै जानुभयो भने समय लाग्छ। हेर्नुहोस्, समय लाग्छ किनभने हामी स्थापित हुनको निमित्त हामीले आफूले प्रयत्न गर्नुपर्छ। हाम्रो पहिचानको निमित्त मेरो पहिचान, तपाईँको पहिचान, मेरो पहिचानको निमित्त मैले प्रयत्न गर्नुपर्छ, तपाईँले प्रयत्न गर्नुपर्छ। तब मात्र एउटा पहिचानको रूपमा चाहिँ हामी स्थापित हुन सक्छौँ। केन्द्रीय महासचिवज्यू राजमान राईज्यूलाई आजको यो देवासराई भाषा सङ्घ पुस्तक विमोचन कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री डोरमणि पौडेलज्यू र ड्यासमा आसीन हुनुहुने सम्पूर्ण अतिथिगणहरू, उपस्थित पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू लगायत विभिन्न जिल्लाहरूबाट, विभिन्न क्षेत्रहरूबाट यो कार्यक्रमलाई सफल पार्नको निम्ति, यहाँहरूको गरिमामय उपस्थितिको निम्ति यहाँहरू आउनुभएका विभिन्न जिल्लाका हाम्रा देवासराई दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा किराँत व्यवसाय उत्थान समाज नेपाल केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा नमस्कार टक्राउन चाहन्छु। साँच्चै हामीले अगाडि हाम्रा वक्ताहरूले धेरै कुराहरू ल्याइसक्नु भएको कारणले गर्दाखेरि मैले ती कुराहरूमा कुनै पनि खण्डन नगरिकन एउटा आयोजकको हैसियतले र मैले केही हाम्रो संस्थाको बारेमा केही जानकारीको लागि म थोरै मात्र समय लिन म अनुमति चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूले अलि हतार गरिराख्नु भएको छ, अन्य हाम्रा पत्रकार साथीहरू लगायत अन्यहरू पनि हतारमा हुनुहुन्छ। यहाँहरूको यो धैर्यताको पाठ म फुट्न दिन्न भन्ने प्रतिबद्धता पनि म गर्न चाहन्छु। र संस्थाको विषयमा जानकारी दिँदाखेरि हामीले हाम्रो यो संस्था 2061 सालको भाद्र 3 गते काठमाडौँ जिल्लाको बवरमाल स्थित जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा यो संस्थाको दर्ता गरेका थियौँ 2061 सालमा। तत्पश्चात यो संस्थाले हाम्रो जातिको भाषा, धर्म, कला, संस्कार, संस्कृतिको संरक्षण, उत्थान, विकास गर्ने क्रममा विभिन्न जिल्लाहरूमा हामीले कार्यक्रमहरू गरे पश्चात अहिले हामीले 9वटा जिल्ला कार्य समिति हामी बनाउन सफल भएका छौँ र हामीसँग अर्को इकाइ कमिटीहरू पनि छन्। तसर्थ हाम्रो अहिले भन्दाखेरि हाम्रो राष्ट्रिय रूपमा हाम्रो अभियान हामीले चलाइरहेका छौँ र विशेष गरी बागमती प्रदेश चाहिँ हाम्रो देवास भाषीहरूको चाहिँ केन्द्र रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँनिर आज हामीले त्यो यदि त्यही भाषा र संस्कृतिको संरक्षण र विकास गर्ने उद्देश्यले नै जुन अभियान हामी लागिरहेका थियौँ, त्यही अभियान अन्तर्गत हामी विभिन्न आदिवासी जनजाति महासङ्घहरूसँग, हिमाली आदिवासी जनजाति महासङ्घ, त्यसै गरी हामी मातृभाषा केन्द्र नेपाल लगायत विभिन्न सङ्घ संस्थाहरूसँग र किराँत राई आयोगका संस्थासँग हामी समन्वय सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। यसै क्रममा जुन अहिले हाम्रो यो पुस्तक हिमाली आदिवासी समाज र मातृभाषा केन्द्र नेपालको सहयोगमा हामीले यो पुस्तक चाहिँ प्रकाशन गर्न सफल भएका छौँ। तसर्थ म उहाँहरूलाई हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज हामीले यो कार्यक्रम यहाँ राख्नुको अर्थ, महत्त्व र उद्देश्य अघि हामीले सुनिरहेका थियौँ। हाम्रा माननीय मुख्यमन्त्रीज्यूले भन्नुभयो देवासराई भन्ने मैले पहिलोचोटि सुनेको छु। साँच्चै सत्य कुरा हो, किनकि हामीले हाम्रो बारेमा कहीँ पनि केही गरेकै थिएनौँ। हाम्रा अग्रजहरू, हाम्रा पत्रकार हुनुहुन्छ प्रताप विष्टज्यू, उहाँले भन्नुभयो, उहाँले लेखेको लेखमा मैले पनि उहाँलाई कमेन्ट गरेको थिएँ। उहाँले भन्नु हो यहाँ पनि कतै हुनुहुन्छ होला भन्नुभयो। म केन्द्रबाट मैले उहाँलाई फोन गरेर मैले त्यतिखेर भनेको थिएँ, सर यो यस्तो हो भनेर मैले उहाँसँग पनि कुरा गरेको थिएँ। यस्ता हामी यी 61 सालको हाम्रो संस्था दर्ता पश्चात विभिन्न
यस्ता चाहिँ हामी प्रतिवाद गर्दै यसको चाहिँ एउटा किसिमको खण्डन गर्दै यो संस्था अघि बढिरहेको छ। तसर्थ आज यसले यो रूप पाउन सकेको छ र म यहाँ के भन्न गइरहेको छु भने साँच्चै यसमा हाम्रो कमी कमजोरी भएकै हो विगतमा, किनकि हाम्रा अग्रजहरूले हामी को हो भन्ने कुराको चाहिँ स्पष्टता यो राज्यमा दिन नसकेकै कारणले गर्दा हामी पहिचान विहीन भएका थियौँ। जो चाहिँ हामी भन्छौँ हामी यो देशको मूलवासी, हामी यो देशको आदिवासी भन्छौँ, तर हाम्रो पहिचान खै त? हामी अघि नै भने सय थुङ्गा फुलका हामी एउटा गीत हामीले राष्ट्रगान छ, हामी सम्मान साथ त्यसलाई स्वीकार गर्दछौँ। तर म के भन्छु भने त्यो गीतले भनेको जस्तै हामी साँच्चै त्यो सय थुङ्गामा हामी छौँ कि छैनौँ, यो पनि हाम्रो निम्ति गम्भीर चिन्ताको विषयका कुराहरू हुन्। तसर्थ आज जुन अब उहाँले भनिराख्नु भएको थियो कि मैले पहिलोचोटि मैले थाहा पाएँ भन्नुभयो, अब यो हामीले उहाँहरूमा अथवा राज्यमा हामीले एउटा पहिचान गर्न नसकेको स्वाभाविक कुरै नै हो, यो सत्य कुरा नै हो। किनभने हामीभन्दा अग्रजहरू जो थिए राजनीतिमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पहिचान गलत दिनुभएको थियो। उदाहरणको लागि अघि पनि कुरा आयो, हाम्रा दनवार भन्ने केही साथीहरू हुनुहुन्छ जो उहाँहरू अहिले राष्ट्रिय सभामा पनि माननीयको रूपमा हुनुहुन्छ। उहाँहरू आफ्नो राष्ट्रिय सभामा पुग्नको निम्ति अर्थात् उहाँहरू राजनीतिक संरक्षण पाउनको निम्ति, आरक्षण पाउनको निम्ति उहाँहरूले आफ्नो जातलाई चाहिँ बेचेर उहाँहरूले चाहिँ त्यो पद उहाँहरूले ग्रहण गर्नुभएको छ। त्यस्तै हाम्रो कमलजङ राई भन्ने हुनुहुन्छ अर्को हाम्रो सिन्धुलीमा, उहाँ पनि नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ पनि दनवारको कोटाबाट त्यहाँ केन्द्रीय सदस्य बन्नुभएको छ। तसर्थ म यो अवगत गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु आजको यस कार्यक्रममा, किनकि हाम्रो उद्देश्य भनेकै हाम्रा सरकारलाई, प्रदेश सरकारलाई लगायत राजनीतिक एउटा रूपमा र अर्को हाम्रो पत्रकार जगतमा हाम्रो सत्य तथ्य कुरा चाहिँ राख्नु नै हाम्रो आजको यो कार्यक्रमको मुख्य उद्देश्य हो। यो विमोचन सँगसँगै हामीले यो कुरा राख्नको निम्ति हामीले आजको कार्यक्रम आयोजना गरेका छौँ। तसर्थ म के भन्छु भने हामी चाहिँ सदियौँदेखि हामी राई लेख्दै आएका राईहरू नै हौँ। तर अब हामीले बुझ्नुपर्छ, अघि नै कुरा आयो राई र दनवारको विषयमा। राई 59वटा जनजाति मध्ये जो अहिले राज्यमा सूचीकृत छ, 59वटा जनजाति मध्ये राई फरक जनजाति हो भने दनवार फरक जनजाति हो। हामी एउटै व्यक्ति दुईटा जाति हुन सक्दैनौँ, यो तथ्य कुरा हो। तसर्थ हामी चाहिँ सदियौँदेखि हाम्रा पुर्खाले हाम्रा नागरिकतामा हामीले लेनदेनको कागज पहिला पुर्खाहरूले बनाएकोमा, जग्गाको पूर्जाहरूमा त्यो हामीसँग प्रमाणहरू छ। सबै ठाउँमा राई बाहेक अन्य कुनै पनि केही पनि उल्लेख गरिएको छैन भने अहिले आएर तपाईँको हामीलाई दनवार भन्नु त्यो यो कतिको यो चाहिँ सत्य कुरा हो? यो चाहिँ हामीमाथि गरेको विभेद हो भन्छु म चाहिँ, हामीमाथि गरेको विभेद हो। तसर्थ यसको चाहिँ हामीले विरोध गर्नुपर्छ, खण्डन गर्नुपर्छ। मैले अघि उल्लेखित नामहरू उहाँहरूले चाहिँ हाम्रो संस्थाको, हाम्रो जाति, हाम्रो समुदायको संरक्षण नगरिकन व्यक्तिगत स्वार्थ लाभमा लागेर राजनीतिक रूपमा आरक्षण संरक्षण लिनलाई उहाँहरू आफ्नो जात बेचेर अगाडि बढ्नुभयो। तसर्थ म यहाँहरूमा के अपिल गर्न चाहन्छु नि, हामी त्यसरी हाम्रो पुर्खालाई बेच्ने हामी नहौँ। हाम्रो वास्तविक पहिचान के छ? हाम्रा पुर्खाले हामीलाई के पहिचान दिएका थिए? हाम्रा गौरवमय इतिहासहरू छन्, ती इतिहासहरूको खोज, अध्ययन, अनुसन्धान र त्यसको विकास गर्नतिर हामी सबै एकजुट भएर लाग्नुपर्छ भन्ने म यहाँहरूप्रति म अपिल गर्न चाहन्छु। अब अघि कुरा आयो भाषाको कुराहरू, भाषा जस्तै हाम्रो सरले अलिकति प्रोफेसरले भन्नुभयो भाषाको कुरा थोरै म बोल्छु। अब यो भाषा हाम्रो भारुबेली भाषा अन्तर्गत परिवार अन्तर्गतमा बद्दछ। पूर्वमा हाम्रा राईहरू हुनुहुन्छ, उहाँहरू भोट बर्मेली भाषामा फेरि हुनुहुन्छ। भाषाको विवाद, किनकि यो कुरा स्पष्ट सबैले बुझ्नुपर्ने कुराहरू हुन्। भोलि यही कुराले विवादहरू हुन सक्दछ। उनीहरू भोट बर्मेली परिवार, तपाईँहरू भारुबेली परिवार कसरी चाहिँ एउटै राई हुनुभयो भन्ने प्रकारको कुरा हुन सक्छ। हामीले सामाजिक विकासक्रमलाई हेऱ्यौँ भने, समाजको विकासक्रमलाई हेऱ्यौँ भने हामी घुमन्ते फिरन्ते युगमा थियौँ पहिला। ती समयमा हामी 10 कोस पारी पुगेपछि हाम्रो भाषाहरू लोप हुँदै गए, भाषाहरू विकसित भए, हामीले चाहिँ एउटा मिक्सिङ हुन थाले अनि क्रस हुन थाले। र त्यस सन्दर्भमा अब हामी चाहिँ हाम्रो इतिहासहरू छ। जब काठमाडौँ हाम्रो उपत्यकालाई हामीले पहिलाको नेपालको उत्पत्तिको एउटा नेपाल भनेर हामी मान्दछौँ, त्यहाँ किराँतीहरूले राज्य सञ्चालन गरेको चाहिँ धेरै लामो समय सञ्चालन गरेको इतिहासहरू पाइन्छ। त्यसमा जब हामीलाई लिच्छवीहरूले त्यहाँबाट परास्त गरे, हामी त्यसरी विस्थापित हुने क्रमहरूमा हामी चाहिँ खोलाको नदीहरू लिँदै हामी चाहिँ कोही सुनकोशी नदीतिर गयौँ, कोही हामी धुटकोशी नदीतिर गयौँ, कोही त्रिशुली नदीतिर गयौँ, कोही हामी बागमती नदी हुँदै हामी लाग्यौँ हाम्रा पुर्खाहरू। त्यसरी लाग्ने क्रममा हामी साँच्चै नै मकवानपुरको राई गाउँ र त्यहाँनिर मकवानपुर गढीको नजिक हरिहरपुर गढी भन्ने अर्को हाम्रो नजिकै छ, त्यहाँनिर हामी बसोबास गरेको इतिहासहरू छन्।
र बिस्तारै पछि चाहिँ जब राज्य एकीकरण गर्ने क्रममा अब मल्लले लिच्छवीलाई परास्त गरे, त्यसपछि मल्ललाई फेरि शाहले परास्त गरे। अब यसरी यही क्रममा अहिलेसम्ममा हामी आउँदाखेरि अनि हामीलाई चाहिँ शाहकालीन समयको जुन इतिहास छ त्यो इतिहासमा पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा चाहिँ हामीलाई हाम्रो ओल्लो किराँत जो किराँती मकवानपुर गढीलाई पनि किराँती राज्य नै भनिन्छ, त्यहाँका चाहिँ सेन राजा हुनुहुन्थ्यो भने चौतारिया बाझाङ राई भन्ने राई हुनुहुन्थ्यो। त्यहाँको चौतारिया भनेको अहिलेको प्राइम मिनिस्टर जस्तै उहाँ कार्यकारी अधिकार प्राप्त व्यक्ति हुनुहुन्थ्यो। र भने हामी त्यो किसिमको गरिमामय इतिहास बोकेका सन्ततिहरूलाई अनि जब त्यतिखेर हाम्रो यहाँ अधिकार हामी राजनीतिक रूपमा पनि सम्पन्नै थियौँ होला, त्यतिखेर हामी सबै कुरामा सांस्कृतिक रूपमा सम्पन्न थियौँ। तर शाहकालीन एकीकरणमा जब हामीलाई कब्जा गरियो, हाम्रा अग्रजहरूलाई मारियो, त्यसपछि हाम्रा भाषा धर्म संस्कृतिहरूको चाहिँ प्रतिबन्ध लगाएर चाहिँ हामीलाई एउटा जुन हिन्दू धर्म मान्ने र त्यो नेपाली भाषा नै खस भाषा बोल्न पर्ने हामीलाई बाध्यात्मक बनाएका इतिहासहरू छन्। तसर्थ हामीलाई त्यहाँदेखि कब्जा गरेर नुवाकोट लगेको इतिहासहरू छन् हाम्रा राई इतिहासहरूले लेख्नु भएको इतिहासहरूमा। र त्यहाँबाट पछि हामी 240-50 वर्ष अहिले पछाडि फेरि हामी त्यहाँबाट फेरि हामी बिस्तारै बिस्तारै हाम्रै ठाक थलोतिर फर्किँदै आएर अहिले फेरि हामी राईगाउँ एरियामा हामी बसोबास गरिरहेका छौँ। तसर्थ म यहाँनिर के भनिरहेको छु भने अब यो भाषाको कुराहरू चाहिँ एउटा ठुलो हुल पूर्व जान्नुभयो, उहाँहरू तिब्बत नजिक पर्नुभयो, तिब्बत बर्मेल भाषा परिवारसँग नजिक रहनुभयो, उहाँहरूले त्यो भाषा बोल्नुभयो, उहाँहरू त्यो परिवारसँग नजिक हुनुभयो। हामी अलिक तराई बेलतिर आयौँ, हामी भारुपेलीहरूसँग नजिक भयौँ र हाम्रो भाषामा पनि त्यो भारुपेली कुराहरू मिसिएको बढी मतलब पर्सेन्टेज भारुपेली छ। यो कारणले गर्दा हामीले यसलाई यसरी बुझ्नु पर्दछ कि हामी चाहिँ यदि भाषाको थोरै फरक हुँदैमा भाषाशास्त्रीय अध्ययनले त त्यो कुरा मान्ला, किनकि भाषा फरक भएपछि जाति फरक हो भन्ने कुरा चाहिँ हुन्छ। तर हामी समाजको विकासक्रमलाई हेर्ने हो भने त्यो कुरा पुष्टि नहुन सक्छ, किन समाजको विकास क्रममा हामी विभिन्न ठाउँमा जाँदाखेरि हाम्रो भाषाहरू लोप हुन सक्छ र नयाँ किसिमको भाषाहरू उत्पादन हुन सक्दछ। तसर्थ म यहाँलाई के भन्दछु भने भाषाकै कारणले मात्र हामी राई होइनौँ भन्ने किसिमको भ्रममा पनि हामी नरहौँ र सम्पूर्ण विशेष गरी हाम्रा सामु अहिले राज्यका हाम्रो प्रदेशका सरकार प्रमुख हुनुहुन्छ, उहाँलाई पनि हामीले यही कुराहरू हामीले बुझाउनको निम्ति नै हामीले यो कार्यक्रममा उहाँलाई हामी निमन्त्रणा गरेका हौँ। तसर्थ उहाँको जुन यो स्थितिको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कार्य व्यस्तताको बावजुद पनि हाम्रो यो कार्यक्रमलाई उहाँले चाहिँ एउटा सफल बनाउनको निम्ति र यो शोभनीय बनाउनको निम्ति उहाँ चाहिँ उपस्थित हुनुभयो। तसर्थ म उहाँलाई एकदमै हृदयबाट म धन्यवाद दिन चाहन्छु। यसै गरी हामी अब तपाईँहरूमा के भन्नु हजुर म के भन्न चाहन्छु भने हाम्रो संस्कृतिहरू हाम्रो हामी अहिले राजनीतिक मैले भने हाम्रा खोसिएका यी संस्कृतिहरू, खोसिएका हक अधिकारहरू, खोसिएका हाम्रा धर्महरू, यी कुराहरूलाई हामी चाहिँ प्राप्त गर्नको निम्ति तपाईँ हामी सम्पूर्ण देवाश्रयहरू हामी एकजुट हुनुपर्दछ र म यो यहाँहरूमा अपिल पनि गर्न चाहन्छु। र हामी साँच्चै राजनीतिक रूपमा हामी अघि नै हाम्रो उद्घोष पहिले बोल्ने वक्ताले भनिसक्नुभयो, हामी वडा अध्यक्षसम्म जित्नलाई पनि एकदमै गाह्रो भयो, हामी चाहिँ 5 सदस्यमा जित्यौँ भने हेर्नुहोस् हाम्रो राजनीतिक अवस्था। तसर्थ म यहाँलाई आह्वान गर्दछौँ, हामी जुन ठाउँमा बस्दछौँ, जुन ठाउँमा हामी किनकि हाम्रो हक अधिकार सुनिश्चित गर्ने भनेको राजनीतिले हो, अरू कसैले होइन। त्यही कारणले गर्दा राजनीतिक रूपमा पनि हामी सक्रिय रूपले हामी अगाडि बढौँ, यो यहाँहरूप्रति म अपिल गर्न चाहन्छु। तसर्थ यो अब म अन्तमा म अघि हाम्रो मुख्यमन्त्रीज्यूले विशेष हाम्रो भाषा कला संस्कृतिसँग सम्बन्धित जुन किसिमको सङ्ग्रहालयको कुरा उठेको थियो, त्यसमा जसरी मुख्यमन्त्रीज्यूले चाहिँ उहाँले चाहिँ एउटा सहयोग गर्ने सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्नुभयो, त्यसको निम्ति उहाँलाई हृदयदेखि हामी धन्यवाद गर्न चाहन्छौँ र हाम्रो संस्थाको तर्फबाट सम्पूर्ण समाजको तर्फबाट हामी उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसै गरी म आज यो कार्यक्रमको अब म धेरै लामो जान चाहदिनँ। आज हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको निम्ति विभिन्न क्षेत्रहरूबाट सहयोग पुर्याउनु हुने हाम्रा सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी हाम्रा यो अघि नृत्यका भाइ बहिनीहरू लगायत यो व्यवस्थापकको लागि जुन मकवानपुर जिल्ला कार्य समितिले गर्नुभएको सहयोगहरूको निम्ति म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै यो कार्यक्रम सफल बनाउनको निम्ति हाम्रो जुन आयोजक साथीहरूले, हाम्रो केन्द्रका साथीहरूले जुन किसिमको सहयोगहरू प्रदान गर्नुभयो, यसको निम्ति उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै अब
हामीलाई यो कार्यक्रम सफल बनाउनको निम्ति हाम्रा पत्रकार ज्यूहरू चाहिँ यहाँ आउनुभयो र हाम्रो यो कार्यक्रमको अन्तिम समयसम्म पनि बसिराख्नु भएकोमा उहाँहरूलाई पनि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। त्यो म आयोजकको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसरी नै यो कार्यक्रमको लागि सुरक्षामा खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु म। यसै गरी हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको निम्ति हामीलाई यो ठाउँ हामीलाई उपलब्ध गराउनुहुने यो रोयल प्यालेस हेटौडालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै धन्यवादका कुराहरूमा धेरै व्यक्तित्वहरू तपाईँहरू हुनुहुन्छ जसको एउटा सक्रियताले र सहयोगले आजको यो कार्यक्रम सफल र सम्पन्न भएको छ। तसर्थ म तपाईँहरू सम्पूर्णलाई एक पुस्त फेरि पनि म धन्यवाद दिन चाहन्छु। मैले नाम वाचन गर्न छुटाएँ होला, तपाईँहरूको सहयोगको सम्मान र कदर गर्दै तपाईँले आफ्नो नाम उहाँले चाहिँ वाचन गरिसक्नु भएको छ भन्ने किसिमको तपाईँले बुझिदिएर यहाँहरूले चाहिँ यो धन्यवाद ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक धन्यवाद दिँदै अब आजको यो कार्यक्रम हामी धेरै समयमा हामीले सक्ने योजना रहेको थियो र हाम्रो अलिकति केही ढिला भएर पनि लगभग हाम्रो निर्धारित समयमै यो कार्यक्रम सम्पन्न भइसकेको छ। तसर्थ यहाँहरू सम्पूर्णलाई यो धन्यवाद भन्दै र आजको यो कार्यक्रमको जुन सभा विसर्जन अर्थात् समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, सेवा, नमस्कार।